नेपालको बिहे मन्त्रालय चलायो त्यो त्यसमा मुद्दा लाग्नु पर्छ प्रचण्ड लाग्नु पर्छ प्रचण्ड अमेरिकी घोषणा दलाल हो त्यही भएर अमेरिकी आजको फैसलाबाट के देखिन्छ भने हामीले अब यो देशको कार्यपालिका र व्यवस्थापिका मात्रै होइन न्यायालय पनि पुनर्संरचनाको आवश्यकता महसुस गरेका छौँ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालय पुनर्संरचना पनि अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूको मिडिया मार्फत म जानकारी गराउँछु। जन्मका आधारमा वंशजका आधारमा नागरिक भएको मान्छे कसरी अनागरिक हुन सक्छ? हामीले मैले पनि अनौपचारिक रूपमा पाएको जानकारी हो, औपचारिक जानकारी होइन। श्रीमानहरू छलफलमा व्यस्त हुनुहुन्छ अहिले। संविधान इजलासका श्रीमानहरू कायम मुकायम प्रधान न्यायाधीशज्यू लगायतका सबै न्यायमूर्तिहरू आन्तरिक छलफलमा व्यस्त हुनुहुन्छ भन्ने कुरा बुझ्नुमा आएको छ। केही समयपछि फैसला आउने भनेर मैले अनौपचारिक रूपमा जानकारी पाएको छु, त्यति भन्न चाहन्छु। र फैसला संविधानको पक्षमा फैसला आउनेछ, नेपाली जनताको पक्षमा फैसला आउनेछ, न्यायको पक्षमा फैसला आउनेछ भन्न चाहन्छु। धारा 87 रवि लामिछाने नेपाली नागरिक हो, त्यतातर्फ व्याख्या नगरिकन संविधानतर्फ गहिराईमा नगइकन महेन्द्र चाहिँ नियामालीको र निर्देशिकातर्फ लागेर जुन फैसला भएको छ यो चाहिँ हाम्रो संवैधानिक कानुन स्थापित विधिशास्त्र अन्तर्राष्ट्रिय अभ्यास विपरीत देखिया छ। यो बौद्धिक टिप्पणी योग्य छ, तथापि मान्नुपर्छ र मान्न तयार छ। यहाँहरूले भनिरहनु भएको छ आज जुन खालको फैसला आयो त्यो चाहिँ रिटिभेटमको मागभन्दा अगाडि बढेर फैसला आयो भन्नुभएको छ, के कारणले चाहिँ रिट निवेदकको मागभन्दा अगाडि बढेर फैसला आयो? होइन, अब त्यो त फैसला लेख्ने मान्य न्यायाधीशज्यूहरूले लेख्ने कुरा हो कि कसरी आयो, तर जुन हाम्रो एउटा स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र न्यायपालिकाको अस्तित्व कायम राख्दाखेरि पनि यसका विविध नियम र पद्धतिहरू छन्। यसबाट आजको फैसलाबाट के देखिन्छ भने हामीले अब यो देशको कार्यपालिका र व्यवस्थापिका मात्रै होइन न्यायालय पनि पुनर्संरचनाको आवश्यकता महसुस गरेका छौँ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालय पुनर्संरचना पनि अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूको मिडिया मार्फत म जानकारी गराउँछु। त्यस्तै गरी मसँग सुरेश कुमार पोखरेल हुनुहुन्छ, जो रवि लामिछानेको पक्षबाट वकालत गर्नुभएको थियो अधिवक्ता। यो फैसला चाहिँ कसरी हेर्नु भएको छ? यो फैसला 11 लाख मतदाताको भावना र उनीहरूको चाहिँ मत विरुद्ध आएको छ। कम्तीमा पनि त्यो मतलाई उहाँहरूले कदा गर्नुभएको छ। यो फैसला आउँदै गर्दाखेरि के छ भने
यी कुराहरुलाई पनि हेर्नु पर्ने थियो र मुख्य गरेर के छ भने रवि लामी छाने जीको नेपाली चाहिँ नागरिकता नरहेको भनेर भन्नु नरहेको भनेर कारण देखाउँदै गर्दाखेरि वास्तवमा उहाँ कुन देशको नागरिक हो त त्यो पनि स्थापित हुनुपर्छ जब उहाँको नागरिकता स्थापित भएको छैन भनिसकेपछि उहाँ जन्मको आधारमा वंशजको आधारमा नागरिक भएको मान्छे कसरी अनागरिक हुन सक्यो र अघि हाम्रो पूर्ववक्ता साथीले भनिसक्नुभयो संविधानको धारा 11 ले स्पष्टसँगले नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्ति नेपाली नागरिक हुनेछन् भनेर भनेको छ भनिसकेपछि त्यो कुरालाई पनि यो फैसलाले नजरअन्दाज गरेको छ र यो फैसला नेपालको सर्वोच्च निकाय भएका कारणले मान्नुको विकल्प पनि छैन तर यो फैसला पूरै त्रुटिपूर्ण छ रवि लामी छानेजीलाई एक प्रकारले भन्ने हो भने एउटा शरणार्थीको दर्जामा राखेको अवस्था रहेको छ जबकि यस्तो अवस्था हुँदैन जबसी भुटानीहरू पनि नेपालमा बस्दाखेरि भुटानी नागरिक थिए अहिले पनि पुनर्वासमा गएका छन् नागरिक नै छन् तर रवि लामी छानेजीको हैसियत के हो उहाँको नागरिकताको हैसियत के हो भन्ने कुरा यहाँको हाम्रो न्यायालयले दिन सकेको छैन त्यो फैसलामा देखेको छैन त्यो फैसलामा देखाएको भए त्यो फैसला मान्ने योग्य हुन्थ्यो त्यो फैसला चाहिँ त्रुटिपूर्ण छैन भनेर भन्न सकिन्थ्यो अब उहाँको नागरिक नै कहाँको भनेर भन्ने कुरा त्यो फैसलाले स्थापित गरेको छैन भनिसकेपछि फैसला एकदमै मानवीय भावना विपरीत प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको छ छानेजी 6 फुट अग्लो हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ हेर्दाखेरि युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की जस्तो देखिनुहुन्छ यो बेग्लै कुरा हो तर कानुनको कुरामा रविजी मात्रै होइन कुनै देवादिदेव महादेवले गल्ती गर्छ भने पनि उन्मुक्ति दिनु हुँदैन किनभने नेपालको कानुन अनुसार विदेशी नागरिकता त्यागेर प्रक्रिया अनुसार नागरिकता लिनुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि एकचोटि दाग लागिसकेको व्यक्तिलाई हामीले यो राष्ट्रको महत्त्वपूर्ण ओहदामा जो पठाएका थियौँ त्यो निर्णय आज सचिएको छ र सर्वोच्च अदालत अगाडि उभिएर म आत्मविश्वासका साथ भन्छु मलाई कुनै आलोचनामा कसैले आलोचना गर्छ कसैले ताली बजाउँछ मैले झुटो कुरो गरे बापत मलाई ताली नबजाइयोस् मैले साँचो कुरो सत्य कठोर यथार्थ बोल्दा यदि गाली गरिन्छ भने पनि म तयार छु त्यस कारणले गर्दाखेरि अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ रवि लामी छानेको पार्टीको भविष्य के हुन्छ अब होइन त्यो त एउटा तिल्के मिल्के झिल्केहरूको साँठगाँठ हो यो एक प्रकारले धुमकेतु जस्तो झिलिक्क देखिएका मानिसहरूको गठजोड हो अत्यन्तै महत्त्वकाङ्क्षी मै खाउँ मै लाउँ सुख सहेल मै गरौँ टाइपका उपभोक्तावादी रहस्यमय मान्छेहरूले केन्द्रमा भिड जम्मा गरेका छन् र तल भावुक सेन्टिमेन्टल मान्छेहरू के किन होला भनेर भकिएका थिए त्यो भ्रमको रङ्गीन मायाजाल पनि आज त्यहाँ तोडिएको छ त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालौँ कि सर्वोच्च अदालतले आज जुन ढङ्गले फैसला सुनाएको छ त्यो राष्ट्रियताको पक्षमा छ राष्ट्रहितको पक्षमा छ त्यसले सरकारलाई कस्तो असर गर्छ गृहमन्त्री पद गयो अब के हुन्छ गृहमन्त्री केही असर गर्दैन किनभने नेकपा एमाले र माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो समीकरणमा छ मलाई जहाँसम्म लाग्छ यो समीकरणबाट रविजीको पो पद गयो त तर राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू मन्त्रीहरू त रहनुहोला फेरि अब स्वार्थ बाँचिएको सुन्नुहोस् है स्वार्थ बाँचिएको मन्त्रालयमा उहाँ आउनुभएको छ नि त श्रम मन्त्रीकै कुरा गर्नुहोस् चाहे त्यो कालो सूचीमा परेको ठेक्दार विक्रम पाण्डेको कुरा गर्नुहोस् नयाँ नेपाल बनाउँछु भनेर झासा दिनेहरूले पुरानै नेपालको झल्को देखाए रवि लामी स्टिल उहाँ एनजिओकै ठेक्दारको रूपमा देखिनु भएको छ त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने निट एन्ड क्लिन मान्छेको कमी छैन नेपालमा अमेरिकी स्वार्थ इन्डो पेसिफिक स्ट्राटेजीलाई फुलफिल गराउन गगन थापाको जोडीको रूपमा पेन्ट्रेसन गरिएको रवि लामीको पोलिटिकल पतनको सुरुवात भयो सरकारबाट बाहिरिने सम्भावना कतिको देख्नुहुन्छ रविको पार्टी होइन अब बाहिरिनु हुन्छ हुन्न मलाई यो थाहा छैन अब चितवनमा उपनिर्वाचन पक्कै हुन्छ होइन यो मैले स्वाभाविक अपेक्षित मानेको छु र सर्वोच्च अदालतले हिम्मतका साथ कुनै पपुलारिजमको आडमा कुनै भिडतन्त्रले बोलेको भरमा निर्णय प्रभावित हुनु हुँदैन थियो जुन ढङ्गले सर्वोच्च अदालतले फैसला सुनाए यसलाई म स्वागत गर्छु।